ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। वैदिक विज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत चतुर्थ अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। यहाँनिर विशेष गरेर ज्ञानका विषयमा विवेचना गरिँदैछ र यो भन्दा पहिला यहाँ बताइयो कि जस्ता प्रकारले प्रदीप्त अग्नि एकदम प्रज्वलित अग्निले त्यसमा लगाइएका समस्त दाउराहरूलाई तत्काल भस्म गर्दछन्, त्यस्तै प्रकारले ज्ञान उदय भइसकेपछि यो तत्त्व ज्ञानले समस्त सञ्चित कर्महरूलाई तत्काल भस्म गर्दछ। प्रारब्ध कर्मलाई छोडेर समस्त कर्महरूलाई क्रियमाण कर्म सञ्चित कर्महरू सबैलाई निर्बीज बनाउँदछ। यस्ता प्रकारले यहाँ बताइएको थियो। अब यहाँ ग्रन्थकार भन्नुहुन्छ, यदि कसैलाई शङ्का हुन्छ कि राजसूय अश्वमेध आदि यज्ञहरूद्वारा कन्या आदि दानहरूद्वारा तथा कृष्ण र चान्द्रायण आदि तपस्याहरूद्वारा सबै पापहरूको निवृत्ति हुन सक्दछ, फेरि सर्व परिग्रह त्यागमूलक समदम आदि साधनपूर्वक सन्यास आश्रम ग्रहण गरेर आत्मज्ञानको सम्पादन गर्नाले कसरी के लाभ हुन्छ, त्यसमा के फाइदा हुन्छ भन्ने यस्तो प्रकारको शङ्का कसैले गर्दछ भने यो शङ्का ठिक छैन। भन्नुको तात्पर्य अब पापको निवृत्ति त अब अरू उपायले पनि हुन्छन्। राजसूय यज्ञ, अश्वमेध यज्ञ अब यो प्राचीन कालमा हुन्थ्यो। अब वर्तमान कालमा कसैले सप्ताह लगाउँदैछन्, गौदान गर्दैछन्, गङ्गा स्नान गर्दैछन्, नाना प्रकारका व्रत अनुष्ठान गर्दैछन्। त्यस्तै प्रकारले अब चान्द्रायणको विधानहरू छन्। कुनै पाप हुँदाखेरि कृष्ण र चान्द्रायण भयो, त्यस्तै प्रकार तप्त कृष्ण चान्द्रायण इत्यादि प्रकारका चान्द्रायण व्रतहरू छन्। ती व्रतहरूद्वारा ती तपस्याहरूद्वारा पनि त पापहरूको निवृत्ति हुन सक्दछ भने फेरि सर्व परिग्रह त्यागमूलक भने सबै प्रकारको विषयलाई परित्याग गरेर समदम आदि साधनपूर्वक सन्यास आश्रमको ग्रहण गरिरहनु पर्ने जरुरी नै के देखिन्छ त्यसमा, र सन्यास आश्रमको ग्रहण गरेर आत्मज्ञान सम्पादन गर्नाले पनि के विशेष लाभ हुन्छ, यस्ता प्रकारको शङ्का गर्नु ठिक छैन। किनभने जुन चाहिँ रोगका उद्देश्यले औषधि ग्रहण गरिन्छ त्यसबाट त्यसै रोगको जसरी निवृत्ति हुन्छ अन्य रोगको निवृत्ति हुँदैन, त्यस्तै प्रकारले जुन उद्देश्यले उक्त प्रकारका राजसूय आदि यज्ञहरू गरिन्छ त्यही उद्देश्य गरेको पापहरूको मात्रै तिनीहरूबाट निवृत्ति हुन्छ, अन्य सबै प्रकारका सञ्चित आगामी वर्तमान पापहरूको निवृत्ति हुँदैन। भन्नुको तात्पर्य जब कसैले राजसूय यज्ञ गर्दछ, अश्वमेध यज्ञ गर्दछ, प्रायश्चित्त गोदान गर्दछ, गौदान गर्दछ, चान्द्रायणी व्रत गर्दछ भने त्यो गर्नुको पछाडि कुनै उद्देश्य हुन्छ। कुनै पाप कर्म गरेको थियो, कुनै प्रकारको जीव हत्या गरेको थियो, जस्तो प्रकारले गौ हत्या गरेको छैन, गौ हत्या बार्नु पर्दछ, त्यो गौ हत्या बार्दा त्यो गौ हत्याको पाप मात्रै निवृत्ति हुन्छ। त्यस्तै प्रकारले जुन पापको प्रायश्चितका उद्देश्यले त्यो कर्म सम्पादन गरेको छ त्यो पापहरू मात्रै त्यो निवृत्त हुँदछन्, अरू पापहरू जस्ताको तस्तै रहन्छन्। अन्य कर्महरू सञ्चित कर्म आगामी वर्तमान सबै प्रकारका पापहरूको ती कर्महरूले निवृत्त हुन सक्दैनन्। त्यसमा पनि पापको नै त्यसबाट निवृत्ति हुन्छ, अनेक प्रकारका जन्महरूद्वारा सम्पादित पुण्य कर्मको निवृत्ति हुँदैन। पाप पुण्य दुवैको निवृत्ति हुनुपर्दछ मुक्तिका लागि। पाप पुण्य सब समाप्त हुनुपर्दछ अनि मात्रै मुक्ति प्राप्त हुन्छ। पुण्य कर्म रह्यो भने पनि पुण्य कर्मको फल भोग्नु पर्यो। उत्तम कुलमा जन्म लिन्छ, राजकुलमा जन्म लिन्छ, यता स्वर्गमा देवयोनिमा पुग्दछ। त्यो भोगेपछि फेरि त्यो लोकहरू पनि समाप्त हुन्छन्, त्यो भोगेर मात्रै नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि पाप पुण्य सबैको एकत्रित सबैको नाश गरेर पूर्ण रूपले मुक्त हुनका लागि तत्त्वज्ञान मात्रै एक उपाय छ, अरू केही पनि छैन। कुनै प्रायश्चित्त गर्दा कुनै प्रकारको
चान्द्रायण आदि व्रत तप गर्दाखेरि चाहिँ त्यो एउटा पापको निवृत्ति हुन्छ। तर अनेक जन्महरूमा सम्पादित पापको निवृत्ति हुँदैन, अरू पापको निवृत्ति हुँदैन। त्यस्तै प्रकारले पुण्य कर्म पनि बहुत जन्मद्वारा सम्पादित हुन्छन्। अनेक जन्मान्तरमा गरेका पुण्य कर्महरू पनि छन्। ती सबै पुण्य कर्मको निवृत्ति हुँदैन बिना ज्ञान। अर्थात् ज्ञान त पाप पुण्य मिश्र सञ्चित आदि सबै कर्महरूलाई नष्ट गरेर मनुष्यलाई आफ्नो स्वरूपको बोध गराउँदछ। त्यो ज्ञानमा यति सामर्थ्य हुन्छ। त्यस कारणले गर्दाखेरि तत्त्व ज्ञानले मात्रै सबै प्रकारका पाप र पुण्य मिश्रित कर्म सञ्चित आदि सबै प्रकारका कर्महरूलाई नष्ट गरिदिन्छ र आफ्नो स्वरूपको बोध गराउँदछ, स्वरूपको अनुभूति गराउँदछ। यस्तो प्रकारको ज्ञान नै एकमात्र मुक्तिको उपाय छ, अन्य छैन। यस कारण मुमुक्षु व्यक्तिले प्रयत्नपूर्वक ज्ञानकै सम्पादन गर्नुपर्दछ, ज्ञानलाई नै प्राप्त गर्ने प्रयत्न गर्नुपर्दछ। तर मनुष्य सरल बाटो खोज्ने भएर कहीँ पन्थमा कहीँ सम्प्रदायमा गएर फस्दछ। सरल बाटो, त्यो फल्ना पन्थमा लाग्यो भने मुक्ति हुन्छ अरे भन्छन्, त्यतातिर लाग्दैछन्। फल्ना सम्प्रदायमा लाग्यो भने सिधा मुक्ति हुन्छ अरे, सम्प्रदायमा लाग्ने बित्तिकै मुक्ति हुन्छ अरे भन्छन्। त्यस्ता प्रकारका अनर्गल प्रलापहरूलाई सुनेर मनुष्यले जीवन बर्बाद गर्दछ, जीवनमा केही पनि हासिल गर्न सक्दैन। तर अब मनुष्यले स्वयं बुझ्नु पर्दछ। यस्तो प्रकारले गीता शास्त्रको अध्ययन गरेर ती वास्तवमा उद्धार कसरी हुन्छ र उद्धारको उपाय के हो र कस्ता प्रकारले त्यो उपायलाई आफूले सम्पादन गर्न सकिन्छ, यो कुरो पहिला बुझ्नु पर्दछ। जस्ता प्रकारले अविक्रिय आत्मज्ञान माने क्रियारहित विशुद्ध असङ्ग सच्चित आनन्द स्वरूप आत्माको यथार्थ ज्ञानले नाना प्रकारका योनिहरूमा गरेका अनेक प्रकारका जन्मान्तरमा गरिएका अनेक प्रकारका जन्म मरण आदि महादुःखहरूको परम्परामा पुर्याउने र अनेक प्रकारका जन्म मरण आदि चक्रमा फसाउनेवाला जो पुण्य पाप मिश्र रूप अनेक प्रकारका जति पनि कल्मषहरू छन्, जति पनि कर्महरू छन्, ती सबै प्रकारका उपार्जित सम्पूर्ण कर्महरूलाई समूल नष्ट गरिदिन्छ। तत्त्वज्ञानले नै, विशुद्ध आत्मतत्त्वको ज्ञानले नै सबै प्रकारका पुण्य र पाप र मिश्र कर्म र तिनीहरूबाट प्राप्त गराउने जति कल्मष दुःख कष्ट यी सबैलाई समूल नष्ट गराइदिन्छ। यसकारणै ज्ञानको समान सबैभन्दा उत्कृष्ट सबैभन्दा श्रेष्ठ अत्यन्त शुद्धिकर परम पुरुषार्थको परम साधन यो लोकमा अथवा शास्त्रमा अरू केही पनि छैन। यस प्रकार शुद्धिको कारण माने शुद्धिको परम उपाय, मुक्तिको कारण माने मुक्तिको साक्षात साधन यो लोकमा र अरू लोकमा कहीँ पनि सम्भव छैन। केवल तत्त्वज्ञान मात्रै यस्तो उपाय हो, यस्तो विषय हो जसलाई प्राप्त गरेपछि समस्त प्रकारका पाप पनि तत्काल भस्म हुन्छन् र समस्त प्रकारका बन्धनहरू पनि नष्ट हुन्छन् र सबै प्रकारका दुःख कष्टहरू पनि सदा सदाका लागि समाप्त हुन्छन् र परम आनन्द स्वरूप मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। यो ज्ञान मात्रै हो। यस्तो प्रकारको ज्ञानलाई प्राप्त गर्नु मनुष्यको परम कर्तव्य हो। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ अनादि अविद्या। अविद्या जस्तो अनादि, कहिलेसम्म आफू अज्ञानी छौँ। यो अज्ञान कहिलेदेखि छ त भन्दा अनादि हो। यसको कुनै आदि छैन, सुरुवात छैन र अविद्याको कार्यहरू पनि त्यस्तै प्रकारले अनादि छन्। अविद्या अनादि भएपछि अविद्याको कार्य पनि अनादि छ। त्यो सबैलाई नष्ट गर्ने यो ज्ञानलाई श्रवणादि साधन सम्पन्न अधिकारी यतिले दीर्घकालमा योग सिद्ध माने योगबाट ज्ञान योगद्वारा यानी नित्य निरन्तर तात्पर्य युक्त भएर समाधि निष्ठाद्वारा जसले प्राप्त गर्दछ। यो ज्ञानलाई कसले प्राप्त गर्दछ त भन्दा जसले साधन चतुष्टय सम्पन्न व्यक्तिले दीर्घकाल पर्यन्त ज्ञान योगको अभ्यास गरेर नित्य निरन्तर श्रुतिको श्रवण मनन निध्यासन गरेर समाधि निष्ठाद्वारा
निशेष सम्पूर्ण बाह्य वासना विनाश रूप सिद्धिलाई प्राप्त गर्दछन्। सबै प्रकारका बाह्य वासना केही नरहिकन सम्पूर्ण बाह्य वासनालाई विनाश गरेर केवल स्वरूपको अनुभव गरेर त्यो स्वरूप अनुभव गरौँ भने यस्तो प्रकारको परम तत्त्व ज्ञानलाई प्राप्त गर्दछन्। यसैलाई योग सिद्धि भनिन्छ। यही हो योग संसिद्धि भनेको यही हो। अर्थात् सम्यक राम्रो प्रकारले निर्मूल प्रतिबन्ध, जसले सबै प्रकारका बन्धनहरूलाई नष्ट गरेर, प्रतिबन्धहरूलाई नष्ट गरेर ठिक प्रकारले श्रुतिको वाक्यहरूलाई श्रवण मनन निध्यासन गरेर तत्त्वको निश्चय गरेको छ। त्यस तत्त्वको निश्चय गर्ने साधकका हृदयमा यसो परम तत्त्वको ज्ञान उदय हुन्छ र ती सबै प्रकारलाई बन्धनहरूलाई नष्ट गरिदिन्छ। सबै प्रकारका बन्धनहरू निर्मूलन हुन्छन्। यस्तो प्रकारले सबै बन्धन नष्ट भएपछि स्वयं आफ्नो अन्तःकरणमा नै त्यो ज्ञानको ज्योति प्रदीप्त हुन्छ, ज्ञान उदय हुँदछ र आफ्नो स्वरूपमा यो म हुँ, म स्वयं साक्षात् ब्रह्मस्वरूप हुँ, म शरीर इन्द्रिय प्राण मन बुद्धि स्त्री पुरुष नाना प्रकारका इत्यादि योनिहरू म केही पनि होइन, यिनीहरू पनि सत्य होइनन्। सत्य केवल ब्रह्म चैतन्य हो र त्यो स्वयं ब्रह्म चैतन्य स्वरूप म स्वयं हुँ। यस्तो प्रकारले अप्रतिबद्ध ब्रह्ममय वृत्ति बुद्धिमा उदय हुँदछ। जो बुद्धिमा नाना प्रकारका वृत्तिहरू उदय हुने गर्दथे, म पुरुष वृत्ति, त्यसै प्रकारले स्त्री वृत्ति, त्यसै प्रकारले ब्राह्मण वृत्ति, क्षत्रिय वैश्य शूद्र नाना प्रकारका ब्रह्मचारी गृहस्थी सन्यासी वानप्रस्थी नाना प्रकारका वृत्तिहरू उदय हुन्थे। धनी गरिब दुखी धनी, जस्तै प्रकारले नाना प्रकारका वृत्तिहरू त्यो बुद्धिमा उदय हुने गर्दथे अविद्याका कारण। तर जति बेला अविद्या नष्ट हुँदछ, त्यो अविद्या नष्ट हुने बित्तिकै त्यो बुद्धिमा ब्रह्मी वृत्ति उदय हुन्छ, ब्रह्म बुद्धि उदय हुन्छ। त्यो ब्रह्मस्वरूपको अहम ब्रह्मास्मि, म ब्रह्मस्वरूप हुँ, साराका सारा जगत ब्रह्मस्वरूप हो, त्यो अतिरिक्त अरू केही छैन भनेर यस्तो प्रकारको ब्राह्मी वृत्ति उदय हुने बित्तिकै त्यो सबै प्रकारका अरू वृत्तिहरू समाप्त हुँदछन् र ब्राह्मी बुद्धि, त्यो बुद्धिमा ब्राह्मी वृत्ति उदय भएपछि, ब्रह्ममय वृत्ति उदय भएपछि आफ्नो स्वरूपमा प्रतिष्ठित हुन्छ, मुक्त हुन्छ। यस्ता प्रकारले भगवानले यो श्लोकलाई बताउनु भयो। यस्तै प्रकारले ज्ञानको महात्म्य र त्यसको सिद्धिको प्रकार बताएपछि अब ज्ञान योगको सिद्धिको अन्तरङ्ग साधनहरूका सम्बन्धमा नै बताइन्छ। त्यो ज्ञानका लागि के जरुरी छ, त्यो ज्ञान कस्ता व्यक्तिले प्राप्त गर्न सक्दछ भन्ने सम्बन्धमा पनि बताउनुहुन्छ यहाँ भगवानले। श्रद्धावान लभते ज्ञानम तत्पर संयतीन्द्रियः ज्ञानम लब्ध्वा पराम शान्तिम अचिरेणाधिगच्छति। अर्थात् सम्पूर्ण इन्द्रियहरूलाई संयममा राख्ने, ब्रह्मकारताको सम्पादनमा आसक्त चित्त एवं श्रद्धावान एवं पुरुषले नै ज्ञानलाई प्राप्त गर्न सक्दछ र ज्ञानलाई प्राप्त गरेपछि तत्क्षण नै उसले निरतिशय सुख रूप परम शान्तिलाई प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ। भन्नुको तात्पर्य जो सम्पूर्ण इन्द्रियहरूलाई जसले संयममा राखेको छ, ब्रह्मकारताको सम्पादनमा सदैव आसक्त चित्त छ, सदैव त्यसमा लागिरहन्छ साधनामा र श्रद्धावान छ भने त्यस्ता व्यक्तिले ज्ञान प्राप्त गर्न सक्दछ। यी तीनटा लक्षण साधकमा हुनु पर्यो। इन्द्रियको संयम, ब्रह्म चिन्तनमा सदैव संलग्न र श्रुति र गुरुका वाक्यहरूप्रति निष्ठावान, विश्वास गर्ने भने श्रद्धावान छ भने त्यस्ता व्यक्तिले मात्रै ज्ञान प्राप्त गर्न सक्दछ र ज्ञान प्राप्त गरिसकेपछि तत्क्षण निरतिशय सुख, परम शान्ति, परम आनन्द रूप मोक्ष गतिलाई प्राप्त गर्दछ। यस्ता प्रकारले भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा पनि बुझिन्छ। श्रुतिमा 4वटा महावाक्यहरू छन्, जसमा एउटा महावाक्य हो तत्त्वमसि। तत्त्वमसि महावाक्यमा 3टा शब्द छन्, तत्त्वम र असि। तत् भनेको त्यो विशुद्ध ब्रह्म चैतन्य, त्वम भनेको तिमी, असि माने हौ। यस्तो प्रकारले गुरुले शिष्यलाई
तिमी जन्मिने मर्ने शरीर तथा गमन आगमन गर्ने सूक्ष्म शरीर, त्यस्तै प्रकारले कारण शरीर अविद्या मध्ये कुनै पनि होइन। ठुल सूक्ष्म कारण शरीर तथा जाग्रत स्वप्न सुषुप्ति तीनटै अवस्थादेखि तथा बाल्यकाल वृद्ध अवस्था मृत्यु यस्ता प्रकारका सबै स्थितिदेखि भिन्न शुद्ध चैतन्य स्वरूप हो, तिमी साक्षी स्वरूप हो सबैको भनेर यस्ता प्रकारले श्रुतिले उपदेश दिएका छन्। अब गुरुले जब यस्तो प्रकारले आफ्ना शिष्यलाई श्रुति वाक्यद्वारा ब्रह्म र आत्माको एकत्व बताउँदछन्, ती वाक्यहरूमा, ती गुरुद्वारा उपदेश दिएका वचनहरूमा, ती श्रुति वाक्यहरूमा र गुरुका कथनमा सत्यत्व बुद्धि हुनुलाई श्रद्धा भनिन्छ। गुरुका मुखारविन्दबाट निश्रित उहाँले बताएका शास्त्र सम्मत अनुभवगम्य न्याय तर्कयुक्त तात्पर्यबोधक वाक्यहरूमा र श्रुतिका महावाक्यहरूमा सत्यत्व बुद्धि हुनुलाई नै श्रद्धा भनिन्छ। किनभने अस्तित्व रूपले नै आत्मालाई जान्नु पर्दछ। यस्तै प्रकारले श्रुतिले बताएका छन्। श्रुतिले आत्मालाई कसरी जान्ने भनेर बताउने सम्बन्धमा भनेका छन् कि अस्तित्वोपलब्धव्य, माने यो आत्मतत्व छ, अस्तित्व रूपले छ, सबैलाई म छु, म हुँ भन्ने अनुभव छ। यस्तो प्रकारले अनुभव हुनाले गर्दाखेरि आत्माको अस्तित्वलाई जान्नु पर्दछ, यसरी श्रुतिले बताएका छन्। यस्ता प्रकारका जसको अटल श्रद्धा छ, माने श्रुतिका वाक्यमा परम विश्वास र अटल श्रद्धा छ, त्यस्ता प्रकारका अटल श्रद्धा युक्त व्यक्तिलाई नै श्रद्धावान भनिन्छ। र मुमुक्षु व्यक्तिले अवश्य नै श्रद्धालु हुनुपर्दछ। मुमुक्षु व्यक्ति माने मोक्ष चाहने व्यक्तिले गुरुका वचन र शास्त्रका वाक्यहरूप्रति एकदमै श्रद्धावान हुनुपर्दछ। श्रद्धा नरहँदाखेरि केही पनि हुन सक्दैन। श्रद्धा छैन, विश्वास छैन, गुरुका वाक्य र शास्त्रका वचनमा विश्वास छैन भने त्यसले केही पनि गर्न सक्दैन। यसकारण प्रयत्नपूर्वक श्रद्धाको सम्पादन गर्नुपर्दछ, श्रद्धावान हुनुपर्दछ, यो भाव हो। श्रद्धावान भएर पनि बहिर्मुखी प्रवृत्तिको छ भने उसले ज्ञान प्राप्त गर्न सक्दैन। त्यसकारण श्रद्धावान हुनुका साथसाथमा अन्तर्मुखी हुनुपर्दछ, माने इन्द्रिय मनलाई संयमित राख्ने हुनुपर्दछ। बहिर्मुखी व्यक्तिले ज्ञान प्राप्त गर्न सक्दैन। श्रद्धा होला, शास्त्रमा पढेको होला, बुझेको होला, सुनेको होला, तर अन्तर्मुखी छैन, साधना छैन, संयम छैन, सदाचार छैन भने त्यस व्यक्तिले, तपस्या साधना रहित व्यक्तिले ज्ञान प्राप्त गर्न सक्दैन। यसकारण बहिर्मुखी हुनु भएन। यसरी बताउनुहुन्छ संयतेन्द्रिय, भने जसले संयत गरेका छन् आफ्ना इन्द्रियहरूलाई आफ्ना आफ्ना विषयहरूबाट निवृत्त गराएर त्यसमा प्रवृत्त हुन नदिकन यथोक्त आहार व्यवहार गर्दै इन्द्रियलाई आफ्ना वशमा गरेका छन्, जसले उसैलाई संयतेन्द्रिय भनिन्छ। सबै इन्द्रियलाई आफ्ना आफ्ना गोलकमा स्थापना गर्दैछन्, यथोक्त आहार व्यवहार गर्दै इन्द्रियमाथि विजय प्राप्त गरेको छ। सेन्स कन्ट्रोल, बडी कन्ट्रोल, माइन्ड कन्ट्रोल, यस्ता प्रकारले सबैलाई नियन्त्रणमा गरेको छ भने उसलाई संयतेन्द्रिय भनिन्छ। र संयतेन्द्रियत्व, यति माने साधकको धर्म हो। यस्तो प्रकारले संयम गर्नु साधकको धर्म हो। त्यसकारण साधकले सदैव संयतेन्द्रिय हुनुपर्दछ, इन्द्रियलाई संयममा राखेको हुनुपर्दछ। इन्द्रिय विषय भोगी हुनु हुँदैन, किनभने बाहिरको प्रवृत्तिबाट रहित भएका व्यक्तिलाई मात्रै ज्ञान प्राप्त हुन्छ। अब आजभोलि ज्ञानका बखान गर्ने यस्ता यस्ता नभए आत्मज्ञान भनेर बजार लगाएको देखिन्छ, तर न इन्द्रियमा संयम छ, न साधन छ, न तपस्या छ, न त कुनै अनुभव छ, केही छ। बाहिर डुक्रिएर सबै समाजलाई बिथुलेर चौपट्ट छ। तर अब यदि शास्त्र सम्मत विषयलाई अप्नाएर स्वयं साधक बनेर, स्वयं तपस्वी बनेर, स्वयंले साधना गरेर साधना मार्गमा संलग्न रहेर अगाडि बढ्यो भनेदेखि त्यसले बेसी कराउँदैन पनि, साधनामा संलग्न रहन्छ। यस्तो प्रकारले संयतेन्द्रिय हुनुपर्दछ साधकले, बाहिरको प्रवृत्तिहरूबाट निवृत्त हुनुपर्दछ, अनि मात्रै उसलाई ज्ञान प्राप्त गर्न सक्दछ।
अब वचन सुन्न सकिन्छ, बोल्न सकिन्छ, त्यो अलग कुरो। त्यसलाई अनुभव गर्न बडा कठिन छ, त्यसलाई पालन गर्न बडा कठिन छ। त्यस कारणले गर्दा जसलाई एकान्तमा एकै दिन बस्न सक्ने क्षमता छैन भने त्यस्तो व्यक्तिले जति नै जानै गएर ज्ञानका चर्चा गरोस् त्यसलाई ज्ञान प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि एकान्त सेवन गरेपछि इन्द्रिय अवस्थामा हुन्छन्। इन्द्रिय अवस्थामा भएपछि वैराग्य बढ्दछ, वैराग्य बढेपछि ज्ञानको वृद्धि हुन्छ। तसर्थ एकान्तको सेवन, इन्द्रिय संयम, मौन र वैराग्य यी ज्ञानका अन्तरङ्ग साधन हुन्। यस्ता प्रकारले श्रद्धावान पनि हुनु पर्यो, संयतेन्द्रियत्व भने इन्द्रियलाई संयम गरेको व्यक्ति दुवै हुनुपर्दछ। साधक कस्तो हुनु पर्यो भने श्रद्धावान हुनुपर्दछ र आफ्ना इन्द्रियलाई संयममा राख्ने, इन्द्रियमाथि विजय प्राप्त गरेको संयतेन्द्रियत्व उसमा हुनुपर्दछ। त्यति भएपछि उसलाई ज्ञान प्राप्तिको योग्य मानिन्छ, ज्ञान प्राप्तिका लागि योग्य मानिन्छ। तर त्यतिले मात्रै परिपूर्ण हुँदैन। फेरि यदि अब श्रद्धावान पनि छ, संयतेन्द्रिय माने इन्द्रियलाई संयम गर्ने पनि छ, तर मनमा नै विषयको चिन्तन गर्ने पर्यो भने त्यसले फेरि ज्ञानको प्राप्ति गर्न सक्दैन। अतः श्रद्धावान हुनु पर्यो, संयतेन्द्रियत्व हुनु पर्यो र मनद्वारा ब्रह्म चिन्तन गर्नु पर्यो, विषयको चिन्तन गर्ने हुनु भएन। ब्रह्म चिन्तन गर्नु पर्यो आफ्नो लक्ष्य, अनि मात्रै ज्ञान सिद्ध हुन्छ। यस कारण भित्र पनि विषयहरूको ध्यानबाट रहित हुनुपर्दछ। बाहिर श्रद्धावान पनि छ, संयतेन्द्रिय माने इन्द्रियलाई बसमा पनि गरेको छ र मनले पनि सदैव ब्रह्म चिन्तन गर्नु पर्यो, मनमा पनि सदैव आफ्नो मुमुक्षुता बनिरहनु पर्यो। उसैलाई तत्पर शब्दले यहाँ बताइन्छ। माने तत्पर माने सर्वदा त्यसैमा वृत्ति बनिरहनु पर्यो, सदैव मनमा ब्रह्मी वृत्ति बन्नु पर्यो, ब्रह्ममय वृत्ति भइरहनु पर्यो। तर अब मनुष्यको त वृत्ति नै हुँदैन, सुन्छ उडिहाल्छ एकैछिनका लागि। त्यो पनि यति हतार हुन्छ कि 10 मिनट सुनेपछि उठेर कुदिहाल्छ। यति साह्रो चञ्चल, यति साह्रो असंयमित व्यक्तिले कहिले ज्ञान प्राप्त गर्न सक्दैन। 2 घन्टा बसेर सुन्न सक्दैन भने त्यस्तो व्यक्तिले ज्ञान प्राप्त गर्न सक्दैन। त्यसकारण यहाँ बताउनुहुन्छ तत्पर भनेको निरन्तर सर्वदा त्यसैमा वृत्ति बनिरहनु पर्यो। भित्र र बाहिर ब्रह्मकार्ताको आपादनमा नै पर भने आसक्त चित्त हुनु पर्यो, त्यसैलाई तत्पर भनिन्छ। तत्पर भनेको के हो त भन्दाखेरि सर्वदा त्यसैको वृत्ति बनाइराख्नु पर्यो, मनमा अर्को विषय आउन नदिएर त्यसैलाई सदैव ब्रह्म वृत्ति बनाइराख्नु पर्यो र त्यो ब्रह्मकार्ताको आपादनमा नै सदैव आसक्त रहनु पर्यो। सम्पत्तिमा आसक्ति हुन्छ, परिवारमा आसक्ति हुन्छ, धनमा आसक्ति हुन्छ, घरमा आसक्त हुन्छ, कुनै विषयमा आसक्त हुन्छ, खाने पदार्थमा आसक्त हुन्छ। ती सबै प्रकारका आसक्तलाई हटाउनु परेर केवल ब्रह्म तत्त्वमा आसक्त हुनु पर्यो। ब्रह्म तत्त्वमा आसक्ति चित्त भएपछि तत्पर हुन्छ, किनकि मनुष्यको मन जहाँ छ ऊ त्यहीँनिर हुन्छ। र यस्तो प्रकारले ब्रह्मकार वृत्ति परत्व नै असाधारण कारण हो। असाधारण कारण भनेको ज्ञानको साक्षात उपाय हो, यो अन्तरङ्ग साधन हो। यस्तो प्रकारले यहाँ सबै विपरीत प्रत्ययहरू नष्ट हुँदछन्। माने जति बेला ब्रह्मकार वृत्ति उदय हुन्छ त्यति बेला सबै प्रकारका अन्य वृत्ति नष्ट हुँदछन्। जस्तो प्रकारले लोभी व्यक्तिका मनमा लोभ उदय भएपछि अरू केही इच्छा हुँदैन उसलाई, त्यो लोभले उसको मन ढाकेको हुन्छ। कामुक व्यक्तिलाई काम वासनाले उसको हृदय ढाकेको हुन्छ। त्यस्तै प्रकारले लालचीलाई लालचले उसको वृत्ति ढाकेको हुन्छ, त्यही मात्रै हुन्छ उसको, अरू केही पनि देख्दैन। त्यस्तै प्रकारले मुमुक्षु साधकले पनि ज्ञानद्वारा नै ब्रह्मवृत्तिद्वारा आफ्नो चित्तलाई ओतप्रोत बनाउनु पर्दछ, भने ब्रह्ममय वृत्तियुक्त चित्त बनाउनु पर्दछ। चित्तद्वारा सदैव ब्रह्मको चिन्तन, इष्टको चिन्तन गर्नुपर्दछ। ब्रह्म चिन्तनै गर्न सम्भव भएन भने पनि आफ्नो इष्टदेवकै चिन्तन गरिरह निरन्तर भने पनि धेरै ठुलो उपलब्धि हुन्छ। तर इष्ट चिन्तन गरिरहँदा, इष्टको नाम स्मरण गरिरहँदा, इष्टको नाम जपिरहँदाखेरि पनि अरू फाल्टो विचारहरू आउन नष्ट हुँदै जान्छन्, घट्दै जान्छन् र विपरीत प्रत्ययहरू नष्ट हुँदछन् र सबै अनात्म वासनाहरू पनि नष्ट हुँदछन् र ज्ञानको अप्रतिबद्धता पनि सिद्ध हुँदछ। माने ज्ञानमा ज्ञान धारण गर्न आध्यात्मिक
बुद्धिवृत्तिलाई विकसित गर्नका लागि सक्षम हुन्छ, त्यो शक्ति बढ्दै जान्छ। यस कारणले गर्दाखेरि मोक्ष चाहने व्यक्तिले सदैव साधनामा तत्पर रहिरहनु पर्दछ। वेदान्तको श्रवण मनन निधिध्यासन, इष्टको चिन्तन, इष्टको स्मरणमा संलग्न रहनु पर्दछ। यस्तै प्रकारले यी 3 नियत विशेषणहरूबाट सम्पन्न जो व्यक्ति छ भने श्रद्धावान छ, इन्द्रियलाई विजय प्राप्त गरेको छ, इन्द्रिय संयतेन्द्रिय छ र एकदम भित्रबाट मनले पनि सदैव साधनामा तत्पर छ। यी 3टा जसमा छन् उसै व्यक्तिलाई म ब्रह्मस्वरूप हुँ यस्तो प्रकारको अप्रतिबद्ध ज्ञान प्राप्त हुन्छ। उसैले यस्तो ज्ञान प्राप्त गर्न सक्दछ जसले यी 3टा विशेषणले सम्पन्न छ जो व्यक्ति। भन्नुको मतलब श्रद्धावान, गुरु र वेदान्त वाक्यहरूमा सत्यत्व बुद्धि, अटुट विश्वास। त्यस्तै प्रकारले अर्को विषय छ संयतेन्द्रियत्व, माने इन्द्रियलाई संयम गरेको छ र तेस्रो चाहिँ सदैव मनले पनि ब्रह्म चिन्तन गर्ने, इष्ट चिन्तन गर्नमा संलग्न छ भने उसै व्यक्तिले ज्ञान प्राप्त गर्न सक्दछ। योदेखि अन्य व्यक्तिले गर्न सक्दैन। भरे त्यो विद्वान होला, सैकौँपल्ट शास्त्र सुनाओस्, जे गरोस्, तर त्यसले ज्ञान प्राप्त गर्न सक्दैन। यी 3टा गुण साधकमा अत्यन्त अनिवार्य रूपले हुनुपर्दछ, यो अर्थ हो। यस्तै प्रकारले श्रद्धात्व भनेको श्रद्धायुक्त, संयतेन्द्रियत्व भने संयतेन्द्रिययुक्त, तत्परत्व भनेको सदैव त्यसैमा तत्पर आदि साधना सम्पत्तिले सम्पन्न एवं दीर्घकालसम्म नित्य निरन्तर ब्रह्म चिन्तनमा अभ्यासरत। म आजको भोलि आजदेखि वेदान्त सुन भोलि ज्ञान हुन्छ भन्ने कुरो होइन। निरन्तर दीर्घकाल पर्यन्त, पुरा जीवन पर्यन्त आसुप्तेर्मते कालम नय वेदान्त चिन्तया, यस्तो प्रकारले वेदान्तले बताएको छ। माने बिहान उठेदेखि सुतेसम्म पुरा जीवन पर्यन्त ब्रह्म चिन्तन गरेर जगत र आफ्नो ब्रह्मत्व रूपले उपलब्ध मानत्वलाई सिद्ध गर्ने ज्ञानलाई प्राप्त गर्न सकिन्छ। ब्रह्मविद यतिले शीघ्र प्राप्त गर्न सक्दछ र जति बेला ज्ञान प्राप्त हुन्छ, ज्ञान प्राप्त गरेपछि तत्त्वज्ञानी व्यक्तिले ज्ञान प्राप्त हुने बित्तिकै सबै प्रकारका संशय पनि नष्ट हुँदछन्, विपरीत भावना पनि नष्ट हुँदछन् र ज्ञानद्वारा अभाषित हुनाले गर्दाखेरि र वस्तु स्वभावयुक्त हुनाले गर्दाखेरि अविद्या र त्यसका कार्यको आभास रहित हुन्छ र निरतिशय भनेको परमानन्द स्वरूप, सुख स्वरूप, ब्रह्म स्वरूपले अवस्थित रूप परम शान्तिलाई प्राप्त गर्दछ। परम शान्ति कस्तो परम शान्ति भन्दाखेरि निरतिशय सुख स्वरूप ब्रह्मस्वरूप युक्त अवस्थिति, ब्रह्मस्वरूपले अवस्थित रूप परम शान्तिलाई प्राप्त गर्दछ। माने विधेय स्वरूप मुक्तिलाई प्राप्त गर्दछ। परम शान्ति माने विधेय मुक्ति, विधेय स्वरूप मुक्तिलाई उसले प्राप्त गर्दछ। यस्ता प्रकारले यहाँनिर यो श्लोकको व्याख्या गरियो। यसलाई बारम्बार श्रवण गरेर साधकले आफ्नो आध्यात्मिक वृत्तिलाई विकसित गर्दै आफ्नो लक्ष्यलाई प्राप्त गर्नुपर्दछ। यो साथ आजको विषयलाई विराम गरिन्छ। आजलाई यति नै। हरि ओम तत्सत्।